स्वास्थ्य सम्बन्धी सचेतना नै स्वस्थ जीवन जिउने आधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै तयार गरिएको स्वास्थ्य सम्बन्धी कार्यक्रम अरगिनमा तपाईँहरू सबै दर्शक वृन्दलाई हार्दिक अभिवादन तथा स्वागत गर्छु म डक्टर रमेश कणेल दर्शक वृन्दहरू हरेक अभिभावकको आफ्ना बालबालिकाहरू पढाइ लेखाइमा अब्बल रहनु भन्ने चाहना स्वाभाविक रूपले नै हुन्छ तर कुनै कुनै विशेष परिस्थितिमा त्यो चाहनाले साकार रूप लिन चाहिँ पाउँदैन कतै यो बालबालिकाको पढाइ लेखाइमा देखिने समस्या कुनै मानसिक समस्याको उपस्थ होइन यस सम्बन्धमा थप जानकारी हामीलाई दिनको लागि हाम्रो स्टुडियोमा आउनुभएको छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका मानसिक रोग विशेषज्ञ डक्टर पवन शर्मा डक्टर साहबलाई हाम्रो स्टुडियोमा स्वागत छ धन्यवाद हजुर आरामै हुनुहुन्छ हजुर आजको हामी विषयवस्तुमा प्रवेश गरौँ डक्टर साहब यो कसरी बुझ्ने कि अभिभावकहरूले आफ्ना बालबालिकाको शारीरिक एवं मानसिक विकास चाहिँ सही ढङ्गले नै भइरहेको छ कसरी निश्चिन्त हुने अब शारीरिक विकासमा हेर्दा चाहिँ सुरुमा कतिखेर हिँड्न थालेछ कतिखेर खेल्न थाल्यो त्यो विकास चाहिँ नि अरू बालबालिका आसपासको बालबालिका जस्तै भइरहेको छ कि छैन त्यो कुरा एउटा औँलाउनु पर्ने हुन्छ अनि त्यसमा चाहिँ मानसिक विकासको रूपमा हेर्दा चाहिँ बच्चाले अरूसँग चाहिँ कसरी आफ्नो इन्टरेक्सन गरिरहेको छ र चाहिँ सामाजिक सभ्यता कतिको छ सोसियल एडजस्टमेन्टका कुरा आउँछन् कसरी नयाँ सिचुएसनमा गएर एडजस्ट गराया चा, छ गराएको छैन त्यो कुराहरू हेर्नुपर्छ र त्यस्तै शारीरिक र मानसिक मात्रै नभएर भावनात्मक विकासको पनि कुरा आउँछ र भावनात्मक विकासमा चाहिँ आफ्नो भावनाहरू प्रकट गर्ने कुन हिसाबले प्रकट गर्छ र अरूको भावनाहरूलाई बुझ्छ कि बुझ्दैन बच्चाले त्यो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ यसको जान्नको लागि भन्नाले आफ्नो समाजमा रहेका अरू बालबालिकाहरू कसरी विकास भइरहेछ त्यही हिसाबले आफ्नो बालबालिकाको कसरी विकास छ त्यसलाई चाहिँ हेर्नु पऱ्यो जस्तै यो विकास हुने क्रममा कस्ता कस्ता किसिमका समस्याहरू चाहिँ देखा पर्छन् यिनका कारणहरू चाहिँ के हुन्छ अब विकासको क्रममा जाँदाखेरि पहिला त मानसिकको कुरा गरौँ मानसिक बुद्धिको विकासको कुरा गरौँ जसमा चाहिँ आइक्यूको कुराहरू आउँछ सुस्थ मिनास्थितिका बच्चाहरू सक्छन् अथवा चाहिँ त्यो बुद्धिको विकास नर्मल भएन भने अनि त्यसबाहेक चाहिँ अब पढाइ लेखाइमा कमजोर हुने त्यो समस्याहरू आउन सक्छन् अब पढाइ लेखाइकै कुरा गर्दाखेरि एउटा त मानसिक सुस्थताको कुरा आयो अरू चाहिँ कुनै मानसिक रोगका कारणले पनि हुनसक्छ जस्तै भन्नुपर्दा डिप्रेसन साइकोसिसका कारणले गर्दा पनि बच्चाले राम्रोसँग पढ्न नसक्ने हुनसक्छ अनि अर्को चाहिँ डिस्लेक्सिया भन्ने जुन अहिले नयाँ आएको छ नाइन्टिन एटिज पछिबाट अब त्यो डिस्लेक्सियाका कारणले पनि बच्चाहरूले पढ्न नसक्ने हुनसक्छ त्यसबाहेक अरू कुनै रोग शारीरिक रोगका कारणले सिजर इपिलेप्सी छ इपिलेप्सीका बच्चाहरूले राम्रो पढ्न नसक्ने हुनसक्छ अब यसबाहेक यो त रोगका कुराहरू भए अब त्यसबाहेक चाहिँ नर्मल इमोसन रेगुलेसनका कुराहरू बाबुआमा भएमा भएका झै झगडाका कारणले गर्दा अथवा चाहिँ शारीरिक तथा अरू सामाजिक हजुर अरू सामाजिक समस्याका कारणले गर्दा पनि बच्चाहरूले चाहिँ राम्रोसँग विकास नभएको हुनसक्छ हजुर डक्टर साहबले डिस्लेक्सियाको कुरा गर्दा मलाई एउटा सानो प्रसङ्ग याद आयो केही वर्ष अगाडि एउटा हिन्दी चलचित्र आएको थियो तारे जमिनपर हजुर त्यहाँ चाहिँ मैले सम्झेसम्म डिस्लेक्सियाकै बारेमा कुरा भएको थिएँ त्यसमा देखाइएको र तपाईँले पाटन हस्पिटलमा अथवा हजुरले पढ्ने क्रममा देखेका बिरामीहरू मिल्छ कत्तिको फरक छ अथवा त्यस्तै नै खालको हुन्छ अब डिस्लेक्सियाको कुरा गर्दा तारे जमिन परलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ किन भन्दा त्यस त्यो मुभी हेरेर पनि म कहाँ आफ्नो रेसिडेन्सीको बेलामा एमडी गर्दाखेरि धेरै पेसेन्टहरू आउने गर्थेँ अब जसरी मुभीमा देखाइएको छ त्यही हिसाबका समस्याहरू त हुन्छन् तर अब त्यो चाहिँ सिभियर लेभलको देखाइएको छ तर त्यसभन्दा माइल्ड मोडरेट किसिमका बिरामीहरू पनि आउने गर्छन् अब त्यसमा भन्नुपर्दा के के हुन्छ भनेर भन्दा सिम्टम्सहरूमा जस्तै बी र डीमा उल्टै देख्दा उस्तै दे, उस्तै हुन्छ त्यही भएर बी र डीमा उल्टो पाल्टो हुने अनि सी र ई लेख्दाखेरि ले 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 उल्टै हुने पी र क्यु स्मल लेटरको त्यसमा कन्फ्युजनहरू हुने त्यो चाहिँ राइटिङको केसमा हुन्छ अनि त्यसबाहेक चाहिँ अब क्यालकुलेसन गर्दाखेरि एउटा दुइटा जिरोहरू एक्स्ट्रा गरिदिने अथवा जिरोहरू मिस्टेक गर्ने अनि प्लस र यो मल्टिप्लिकेसनको साइनमा चाहिँ मिस्टेक गर्ने त्यो प्रब्लमहरू आउनसक्छ त्यस्तै गरी स्पेलिङमा पनि धेरै मिस्टेकहरू देखिन्छ अब बालबालिकामा यस्तो छ कि छैन भनेर जान्नको लागि जेनरली चाहिँ बाबुआमाले कपी हेऱ्यो भने कपीमा चाहिँ कति मिस्टेक भइरहेका छन् कुन प्याटर्नको मिस्टेक भइरहेको छ हिसाबले चाहिँ छुट्याउन सकिन्छ ओके ओके अब कस्तो छ भन्दा अब जुन हजुरले डिस्लेक्सियाकै कुरा गर्नुभयो अन्य पढाइ लेखाइकै समस्याहरूको बारेमा पनि कुरा गर्नुभयो यसमा चाहिँ कस्तो पर्यावरणीय अथवा वातावरणीय अथवा पारिवारिक कारण मात्रै छ कि यसको केही बायोलोजिकल बेसिस पनि छ अब वातावरणीय र पारिवारिक कारण त हुने नै भयो हजुर परिवारमा कसैको झैझगडा भइरहेछ बाबुआमा बिच मेल छैन अथवा डिभोर्स छ एक्लै सिङ्गल प्यारेन्टिङ गरिरहेछ भने त्यसमा गाह्रो हुनसक्छ बालबालिकाको पढाइ अवश्य पनि बिग्रिन सक्छ अनि त्यसबा सामाजिक परिपाटीले पनि धेरै खेल खेलिरहेको हुन्छ भूमिका खेलिरहेको हुन्छ अब यसमा भन्नुपर्दा चाहिँ अब समाजको वरपरको सामाजिक अवस्था कस्तो छ बच्चा बच्चीहरू कस्ता छन् okay. अथवा चाहिँ कुन स्कुल कस्तो खालको स्कुल छ अथवा चाहिँ बाबुआमाले चाहिँ वरपरको समाजसँग कतिको लिङ्क गरिरहेको okay. छ र लिङ्कमा चाहिँ कतिको बच्चाले चाहिँ अरू बच्चासँग हजुर उस्तै खालका बच्चाहरूसँग काम गर खेलिरहेको का छ त्यसमा पनि भर त पर्छ अब तर त्यसमा अब सामाजिक एउटा पक्ष छँदैछ हजुर त्यसबाहेक एउटा बाल बालबालिकाको विकासको पनि पक्ष आउने भयो अब विकास राम्रोसँग भएको छ कि भएको छैन भन्ने कुरा आयो अनि अर्को त्यसमा महत्त्वपूर्ण पक्ष के छ भन्दा चाहिँ बायोलोजिकल कुरा छ जैविक कारणहरूको कुरा छ एउटा सुस्थ मनस्थिति हुनुमा क्रोमोजोमका समस्याहरू जिन्सका समस्या जेनेटिक कुराहरू पनि छन् अनि त्यसबाहेक डिस्लेक्सिया आफैमा पनि एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर हामी भन्छौँ भनेको चाहिँ दिमागमा भएका रासायनिक तत्त्वहरू जुन सर्किटहरू छन् त्यसमा चाहिँ अलिकति गडबड हुने हुँदा चाहिँ डिस्लेक्सिया हुने गरेको पनि देखिएको छ त्यस कारणले सबै कुरा पारिवारिक र सामाजिक कुरालाई मात्रै नदिएर जैविक पक्ष पनि हामीले हेर्नुपर्ने हुन्छ के okay, हजुर सायद यो कुरालाई हजुरले प्रकाश पार्दिनु कस्तो छ भन्दा हाम्रो समाजमा अब हजुरले पनि देख्नुभएको होला अभिभावकहरू के चाहन्छन् आफ्ना बालबालिकाहरू पढाइमा एकदम अब्बल्यो भने फर्स्ट सेकेन्डै आउनुपर्छ होइन त्यस्तो खालको भविष्यमा यो डाक्टर इन्जिनियर अथवा अरू किसिमका जसलाई समाजमा उच्च मूल्याङ्कन गरिन्छ त्यो विषयमै हुनुपर्छ भनेर जुन सोच राखिन्छ र त्यही हिसाबको दबाब चाहिँ बालबालिकाहरूलाई दिन्छ यो कतिको जायज छ त्यो बारेमा बताइदिनु अब सोच राख्नु त जायज नै छ हजुर अब सोच राख्दैमा त त्यो भएन तर त्यसले बच्चा बच्चीमा पर्ने दबाब हजुर त्यो चाहिँ जायज छैन अब यसलाई अझै विस्तृत रूपमा भन्नुपर्दा चाहिँ अब सबैको चाहना फर्स्ट होस् सेकेन्ड होस् अथवा डक्टर होस् इन्जिनियर होस् या एकाडेमिकल्ली राम्रो होस् भन्ने त सबै नै चाहन्छन् अब तर त्यो गर्दा चाहिँ हामीले बच्चाको ओभरअल डेभलपमेन्ट हजुर मानसिक रूपमा शारीरिक रूपमा र चाहिँ अरू अरू डेभलपमेन्टको पर्सनालिटी डेभलपमेन्ट पनि हुन्छ त्यो कुरालाई त हामीले कम्प्रोमाइज गरिरहेको छैनौँ त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ अब त्यसमा अब बडी प्रेसर हुँदा पर्फर्म गर्न नसक्दा अत्र चाहिँ घरबाट बडी प्रेसर छ फर्स्टै हुनुपर्छ भन्ने हजुर तर बच्चा त एउटा मात्रै फर्स्ट हुन्छ क्लासमा हजुर तर त्यसको लागि त्यो प्रेसरले गर्दा पनि बच्चामा चाहिँ इमोसनल प्रब्लमहरू धेरै आउने आउने हुनसक्छ हजुर अब जस्तै अब डिप्रेसन हुनसक्छ अथवा इमोसनल okay. डिसरेगुलेसन भनिन्छ बडी चाहिँ तोडफोड गर्ने बच्चाहरू अथवा चाहिँ एक्लै बसेर रुने अथवा चाहिँ अरू साथीहरूसँग राम्रोसँग मिल्न नसक्ने हजुर त्यो समस्याहरू पनि देखिन सक्छ के तपाईँ तालुपन वा केस झर्ने समस्याबाट दिक्क हुनु भएको छ के तपाईँ आफ्नो काठमाडौँ हरेक समस्याको समाधान छ समस्याका समाधानहरू जस्तै पीआरपी डर्म रोलर लेजर थेरापी र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ आउनुहोस् आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया भेट्नुहोस् हाम्रा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई कपाल प्रत्यारोपण परामर्श फोन नम्बर शून्य एक चौवालिस तेइस चार तेइस चौवालिस तेइस चार पच्चिस चौवालिस तेइस चार पैतिस अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् अन्ठानब्बे शून्य एघार त्रिचालिस ते चार तेइसमा हेयर क्लिनिक विशाल नगर काठमाडौँ जस्तो कि डक्टर साहब केही केही अभिभावकहरू गुनासो हुन्छ नि जस्तो मेरो बच्चा पढ्नलाई बस्यो भने एकैछिनमा उसको ध्यान भङ्ग भइहाल्छ ऊ अर्कोतिर दौडिहाल्छ भन्ने खालका समस्याहरू सुनिरह हुनुहुन्छ नि यो चाहिँ के हो अब यसमा किन दौडिरहेछ भन्ने कुरा आउँछ किन प पढाइमा चाहिँ कन्सन्ट्रेट भएर एकछिन पनि बस्न सकेका छैन भन्ने कुरा हो यसको चाहिँ मेन अब एउटा त के हुन्छ भन्दा चाहिँ पढाइमा मनै नलागेर अथवा पढ्न नसकेर के अन्डरलाइन कारणले गर्दा जस्तै डिप्रेसन होला एन्जाइटी होला त्यो कारणले गर्दा पनि नपढ्ने हुन सक्यो त्यो अघि पनि हामी कुरा गऱ्यौँ अब त्यसबाहेक चाहिँ यो छटपट छटपट गर्ने बच्चाहरू जुन चाहिँ आमा आमा बुवामा चाहिँ धेरै समस्या निम्त्याउँछ जसले okay. अब के छ भन्दा चाहिँ मैले एउटा सानो इक्जाम्पल दिन्छु अब एउटा पेसेन्ट क्लिनिकमा थिएँ क्लिनिकमा एउटा पेसेन्ट आयो ऊ चाहिँ कहिले पेन चलाउने कहिले कपी चलाउने मेरो okay. अनि कहिले आएर स्टेज चलाउने अनि त्यसपछि यता आमासँग कुरा गर्दा गर्दै ऊ चाहिँ तलबाट टेबल मुनिबाट यतातिर आइदिने अब त्यस्तो खालको चर्चा गर्ने बच्चाहरू पनि हामीले देख्छौँ अब त्यो भनेको एक किसिमको रोग हो त्यसलाई चाहिँ एटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डर एडिएचडी भनिन्छ अब एडिएचडीको बिरामीहरूमा जेनरली के हुन्छ भन्दा चा चाहिँ एक ठाउँमा थिर भएर बच्चा बस्न सक्दैन अनि आफ्नो पालो कुर्न नसक्ने जस्तै अब कसैलाई खाना खा दिँदैछ भने होइन पहिला उसैलाई नै चाहियो अनि यो मेन्ली चाहिँ कहिले आइडेन्टिफाई हुन्छ भन्दा बच्चा बच्चीको कम्प्लेनहरू धेरै स्कुलबाट आउन थाल्छ स्कुलमा चाहिँ लाइनमा बस्दैन बच्चा अथवा चाहिँ अरू बच्चाहरू जस्तो चाहिँ धैर्य भएर बस्दैन टिचरले पढाइराख्दा चाहिँ क्लासको राउन्ड राउन्ड लगाइदिन्छ त्यस्तो खालको समस्या लिएर चाहिँ आमा बाबुहरू आउने गर्छन् अब अभिभावकलाई चाहिँ के बुझ्नुपर्छ भन्दा त्यो बच्चा अलिकति हेर्दा त बच्चा आफै पनि अलिअलि चकचक त गर्छन् तर यो चाहिँ अलि बढी भयो भने चाहिँ यो रोक हो कि भनेर चाहिँ शङ्का गर्नुपर्छ अब बच्चालाई okay. पिटेर अथवा यो बढी चकचक गर्छ यसलाई त पिट्नुपर्छ हजुर भनेर गाउँघरतिर त्यो पनि चलन छ हाम्रो धेरै अब त्यो भन्दा पनि यो समस्या हो कि भनेर अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्छ हजुर डक्टर साहब कस्तो छ भन्दा हाम्रो पर सामाजिक परिवेशमा जस्तो बच्चाहरू पढ्ने क्रममा होइन पहिलाको परीक्षाभन्दा अर्को परीक्षामा कम मार्क्स ल्याए अथवा कहीँ कहीँ कुनै किसिमले फेल भयो भने बच्चाहरूलाई पिट्ने गरेको पनि देखिन्छ हजुर हजुर यो तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ बच्चाहरूलाई नह पिट्न हुन्छ कि हुँदैन कति हदसम्म पिट्ने होइन त्यो चाहिँ कसरी लिनुहुन्छ अब यो साइकोलोजीको थ्योरीमा पनिसमेन्ट हजुरले पनि बिहेभियरलाई चेन्ज गर्छ भन्ने एउटा सिद्धान्त चाहिँ छ तर पनिसमेन्ट एज अ रोल पनिसमेन्टको रोल चाहिँ इन बिहेभियर चेन्ज चाहिँ हामीले बच्चाहरूमा गर्नु हुँदैन हजुर भनेर चाहिँ टेक्स्ट बुकको आधारमा पनि र हाम्रो क्लिनिकल प्र्याक्टिसमा पनि हामीले त्यही नै गर्छौँ अब बच्चा बच्चीले चाहिँ जस्तै अब बिकै बिगार गऱ्यो भने पिट्ने कि नपिट्ने त भनेर आमाबुबाले सोद्धा चाहिँ नपिट नपि अब तर अब अब अर्को प्रश्न आउँछ बिहेभियर चाहिँ कसरी चेन्ज गर्ने हजुर होइन अब हाम्रो पालामा हामीलाई थाहा नै छ अब केही होमवर्क गरेन भने पिटाइ खाने त्यो चलन पनि थियो तर अहिले त धेरै कम भएर गएको छ त्यस्तो अब कसरी चेन्ज गर्ने त बिहेभियर र चाहिँ त्यहाँ दुई किसिमको हुन्छ एउटा पोजिटिभ रिइन्फोर्समेन्ट रिवार्ड okay. दिने र नेगेटिभ रिइन्फोर्समेन्ट भन्ने हुन्छ अब पोजिटिभ रिन्फोर्समेन्ट भनेको बच्चाले राम्रो काम गर्छ भने जस्तै दिनभरिमा पाँचवटा राम्रो काम गऱ्यो ओके भने okay. चाहिँ उसले एउटा रिवार्ड पाउँछ जुन उसलाई राम्रो लाग्छ त्यो कुन जे पनि हुनसक्छ त्यो एउटा चक्लेट हुनसक्यो त्यो चाहिँ रातिमा चाहिँ कार्टुन हेर्नलाई आधा घन्टाको टाइम हुनसक्यो ओके अथवा चाहिँ घुम्न जाने टाइम हुनसक्ला जे पनि हुनसक्छ त्यो रिवार्डको हिसाबले जानुपर्छ र चाहिँ यदि उसले गरेन त्यो काम गरेन पाँचवटा मध्ये एउटा पनि गरेन र दुईवटा नराम्रो काम पनि गर्यो भने चाहिँ उसको चाहिँ रिवार्ड नदिने उसलाई ओके okay, त्यो गऱ्यो भने चाहिँ नेगेटिभ रिइन्फोर्समेन्ट त्यसले गर्दा पनि व्यवहारमा चेन्ज गर्ने चाहिँ यस्तो दुइटा मेन किसिमका आधार आधारमा मेन किसिमका थ्योरीहरूमा बेस भएर चाहिँ हामीले काम गर्छौँ अब रिवार्डकै कुरा आउँछ जहिले पनि अहिले चाहिँ बिहेभियर चेन्जमा भनेपछि शारीरिक यातना भन्दा पनि एउटा रिइन्फोर्समेन्ट होइन रिवार्डको त्यसलाई रिन्फोर्स भन्ने कुरा हजुर अनि हजुरले कार्टुनको कुरा गर्नुभयो धेरै जस्तो अभिभावकको त्यही नै गुनासो हुन्छ कि मेरो बच्चा चाहिँ जहिले पनि कार्टुनै हेर्नुपर्ने पढाइ छोडको कार्टुन हेरेर आएर गर्छ इन्टरनेटमा हेरेर आएर गर्छ भिडियो गेम खेलिरहेको हुन्छ यसको चाहिँ कस्तो खालको प्रभाव पर्छ उनीहरू मानसिक विकास अब यसमा के छ भन्दा चाहिँ अब कार्टुन हेर्नै हुँदैन भन्ने पनि होइन हजुर है अब हाम्रो परिवेशमा के छ भन्दा चाहिँ बच्चाले खाना खाएन हजुर आइप्याड आइफोनमा चाहिँ कार्टुन लगाइदिन्छ ल अनि अनि यो के भयो त भन्दा यो पोजिटिभ रिइन्फोर्समेन्टको रिइन्फोर्समेन्टको ओभर युज भयो भनेपछि okay. हरेकचोटि चारचोटि खाना खान्छ भने चारचोटि उसलाई आइफोन नै चाहियो आइप्याडै चाहियो हजुर होइन त्यो हुन्छ अब त्यो आमा बाबुले पनि अलिक बढी नै गरिरहेको हो कि होइन त्यसमा अब कार्टुन हेर्नु मोबाइल चलाउनु अथवा नयाँ टेक्नोलोजी सम्बन्धी जान्नु नराम्रो त होइन तर यसलाई चाहिँ राम्रोसँग युज गर्न सक्यो भने जस्तै अब जस्तै चारचोटिमा चारैचोटि खाना खुवाउँदा कार्टुन देखाउनु भन्दा पनि चारचोटि खाना खाइस् भने ल कहिले चाहिँ कार्टुन हेर्न पाउँछस् भनेर छुट्टी कार्टुन टाइम राख्न सकिन्छ ओके अब त्यो गऱ्यो भने चाहिँ अलिकति कन्ट्रोल्ड वेमा चाहिँ युज गर्यो भने राम्रो हो अब तर अब हरेक काममा हरेक बिहेभियर चेन्ज गर्नको लागि हामीले त्यस्तो खा इलेक्ट्रोनिक्स माध्यम मात्रै युज गर्यौँ भने चाहिँ गाह्रो होला के तपाईँ तालुपनमा केस जाने समस्याबाट दिक्क हुनुभएको छ

प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई फोन नम्बर शून्य एक चौवालिस तेइस चार तेइस चौवालिस तेइस चार पच्चिस चौवालिस तेइस चार पैतिस अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् अन्ठानब्बे शून्य एघार त्रिचालिस चार तेइसमा अरोगिन हेयर क्लिनिक विशालनगर काठमाडौँ अर्को पढाइ लेखाइकै कुरा गर्दा अहिले विशेष गरी सहरी क्षेत्रहरूमा बच्चा जब दुई वर्षको उमेरमा टेक्छन् तब चाहिँ मन्टेश्वरीमा हालिदिने किसिमका प्रवृत्तिहरू पनि देखिरहेछन् यसको चाहिँ चा, okay, के छ सकारात्मक अथवा नकारात्मक पाटो छ अब यसमा चाहिँ मोन्डेश्वरीहरूको अब पर्फर्मेन्स हेर्दा बच्चाहरूलाई हेर्दा चाहिँ त्यो राम्रो नै छ किन भन्दा त्यो सबै किसिमको स्टिमुलेसन पाउँछन् उनीहरूले स्टिमुलेसन फ्रम द फ्रेन्ड्स भयो स्टिमुलेसन टिचरको स्टिमुलेसन हुन्छ त्यहाँ पनि अब क्युरियोसिटी बेस्ड लर्निङका कुराहरू पनि छन् त्यसमा तर अब कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ अब तिन वर्ष चार वर्ष जतिमा पुऱ्याउनु पर्ने हो स्कुल त्योभन्दा अलिक पहिले नै पुऱ्याएको हो कि र चाहिँ एट्याचमेन्टका कुराहरू नपुगेको हो कि जस्तै आमा बुवासँगको एट्याचमेन्ट जुन घरमा हुनुपर्छ त्यो नपुगेको आमा बाबुले टाइम दिन नसक्दाखेरि त्यो जुन एट्याचमेन्ट नपुग्दा चाहिँ पछि गएर मानसिक स्वास्थ्यमा समस्या आउने हो कि भन्ने त्यो डर त रहन्छ नि तर यदि सही टाइममा स्कुलिङ भयो र सही टाइममा चाहिँ जे स्टिमुलेसन हुनुपर्ने हो त्यो भयो भने त राम्रै हो तर अलिकति प्रिम्याच्योर भएको हो कि अथवा अलिक चाँडै नै भएको हो कि जस्तो पनि लाग्छ कुनै कुनै केसमा चाहिँ हजुर ओके हजुर त्यही अहिले अहिलेसम्म हामीले चाहिँ बालबालिकामा देखिने विभिन्न किसिमका यो पढाइ लेखेका समस्याहरूको बारेमा छलफल गऱ्यौँ अब डक्टर साहब कसरी थाहा पाउने अभिभावकहरूले चाहिँ अब चाहिँ विस्तरीय डक्टरहरूकोमा लैजानुपर्छ मेरो बालबालिकालाई पढाइ सम्बन्धी यस्ता यस्ता समस्याहरू देख्यो ओ कसरी थाहा पाउनु अब सबभन्दा पहिला त कुनै सडन हुनाले एक्कासी हजुर रास आयो पढाइमा ओके राम्रै गरिरहेको रा थियो एक्काइसी पढाइमा समस्या आयो भनेपछि त्यहाँ कि ब्रेक लाग्यो भनेको मतलब केही न केही त्यहाँ चाहिँ समस्या छ ओके okay. अब त्यो कुनै मानसिक स्वास्थ्य सम्बन्धी समस्या होला रिलेसनका कुराहरू होला नि इमोसनका प्रब्लमका कुराहरू होला अथवा शारीरिक रोग पनि हुन हुनसक्छन् अनि त्यसबाहेक चाहिँ के भएर भयो त त्यो कारण okay. यदि त्यस्तो सडेन स्टपेज भएछ अथवा सडन चाहिँ रास आइरहेछ भने चाहिँ त्यसलाई चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ डक्टरकोमा जानी जानु नै पर्छ अब okay. त्यसबाहेक पनि कुनै कुनै बच्चा कस्ता हुन्छन् भन्दा चाहिँ अलिक स्लो पिक गर्ने जस्तै अब पाँच वर्षमा जान्नुपर्ने कुराहरू छ वर्ष सात वर्षमा पनि हुनसक्छ अब त्यो चाहिँ सुस्त मनस्थिति भन्न पनि नमिल्ने तर बोर्डर लाइनका बच्चाहरू उहाँहरूले पनि यदि ढिलो भइरहेको छ कुनै पनि डेभलपमेन्टमा ढिलो भइरहेको छ पढाइ लेखाइमा पनि अलिक अरू बच्चा जस्तो चाहिँ पिकअप गर्न सकिरहेको छैन भने चाहिँ उहाँहरू पनि डक्टरकोमा जाँदा बेस भयो अनि अर्को कुरा चाहिँ हामीले अघि पनि गऱ्यौँ जस्तै यो नर्मल आइक्यू हुँदाहुँदै अथवा चाहिँ नर्मल इन्टेलिजेन्स हुँदाहुँदै नर्मल्ली बोल्नमा ठिक छ बच्चा अनि आइक्यूका कुराहरू राम्रो गर्छ कहाँ के छ सबै कुरा थाहा छ इन्टरेक्सन पनि राम्रो छ सोसियल एडजस्टमेन्ट राम्रो छ तर पनि पढ्न सकिरहेको हुँदैन ओके पढाइमा कसैलाई पढाइमा समस्या हुन्छ पढ्नेमा चाहिँ समस्या हुन्छ कसैलाई चाहिँ स्पेलिङमा समस्या हुन्छ कसैलाई चाहिँ सानो सानो म्याथको प्रब्लम गर्नेमा समस्या हुन्छ अब त्यो भए पनि डिस्लेक्सिया हो कि हजुर भनेर पनि बच्चा बच्चीहरूलाई चाहिँ डक्टरकोमा साइकायाट्रिस्टकोमा लानु चाहिँ म सजेस्ट गर्छु ओके कस्तो खालको भन्नाले अब जस्तो डिस्लेक्सिया जुन हामीले त्यो मुभीमा पनि हेरे कि त्यसको उपचार सम्भव छ अब सबभन्दा पहिला त डायग्नोसिसको कुरा आउँछ हजुर अब यदि बच्चामा डायग्नोज चाँडै नै भयो okay. अब हामीले भन्छौँ नि धेरै अब बच्चाको दिमाग भनेको कुमालेको भाँडा जस्तै हो बनाउने भाँडा जस्तै जता सेभ गरेर त्यतै लान्छ भने यदि चाहिँ चाँडै नै पिकअप भयो जस्तै okay. सात आठ वर्षको वर्षको उमेरमै वान क्लास टु क्लासमै पिकअप भयो भने चाहिँ okay. त्यसलाई चाहिँ चेन्ज गरेर राम्रो इन्टरभेन्सनहरू दिएर रा। okay. उसलाई चाहिँ राम्रो गराउन सकिन्छ अनि कहिले कहीँ कस्तो हुन्छ भन्दा मैले सत्र अठार वर्षको उमेरको बच्चाहरूमा पनि यस्तो डिस्लेक्सियाको प्रब्लमहरू देखेको छु okay. अब दस क्लास एघार क्लास पढ्नेहरूमा चाहिँ म्याथको सिम्पल नलेज सिम्पल त्यो नलेज चाहिँ छ तर सिम्पल सिम्पल मिस्टेक्सहरू चाहिँ भइराख्ने अनि त्यो गर्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ अब सोह्र सत्र वर्षको उमेरमा आएर चाहिँ त्यो सुरुबाट चेन्ज गराउन चाहिँ बेसिकबाट गाह्रो हुने अनि जसले गर्दा चाहिँ अब त्यो प्रब्लम चाहिँ अलिअलि अलिअलि गर्दै बढ्दै जान्छ जस्तै वान क्लासमा भएका प्रब्लमहरू टू थ्री फोरमा जाँदा त प्रब्लम्सहरू त उसको स्टेज त बढ्दै जान्छ प्रब्लमको डिफिकल्टी स्टेज तर बच्चाको चाहिँ त्यही अनुसारको त्यो सुरुमा एकै कुरा नबुझेपछि दुई तिनको कुरा त बुझ्ने कुरा भएन अनि त्यसले गर्दा चाहिँ पढाइ लेखाइमा प्रब्लम आउने पढाइ लेखाइमा प्रब्लम आउँदा टिचरहरूको गालीबाट इमोसनल प्रब्लम भयो अनि यता घरमा चाहिँ पढ्न जानेन केही जानेन केही गरेन भन्ने कुरा त्यसले गर्दा पनि अलिक प्रेसर भएर त्यो बच्चामा चाहिँ अनि लागु पदार्थतिर जाला अथवा चाहिँ अरू इमोसनल प्रब्लम डिप्रेसनतिर जाला त्यो समस्याहरू चाहिँ देख्ने गर्दछ के तपाईँ तालुपन वा केस झर्ने समस्याबाट दिक्क हुनु भएको छ के तपाईँ आफ्नो काठमाडौँ हरेक समस्याको समाधान छ समस्याका समाधानहरू जस्तै पीआरपी डर्म रोलर लेजर थेरापी र तालुपन भएको ठाउँमा विश्वमै नयाँ प्रविधिबाट कपाल प्रत्यारोपण गरिन्छ आउनुहोस् आएर प्रत्यक्ष अवलोकन गर्नुहोस् सम्पूर्ण प्रक्रिया भेट्नुहोस् हाम्रा प्रत्यारोपण गरिसक्नु भएको व्यक्तिहरूलाई कपाल प्रत्यारोपण परामर्श फोन नम्बर शून्य एक चौवालिस तेइस चार तेइस चौवालिस तेइस चार पच्चिस चौवालिस तेइस चार पैतिस अथवा हेयर लेखेर एसएमएस गर्नुहोस् अन्ठानब्बे शून्य एघार त्रिचालिस चार तेइसमा अरोगिन हेयर क्लिनिक विशाल नगर काठमाडौँ सरसाथ जस्तो अब तपाईँ त यस सम्बन्धमा काम गरिरहनु भएको छ होइन आउटसद ओपिडीमा कतिजना डिस्लेक्सियाको बिरामीहरू चाहिँ तपाईँले भेट्नुभएको छ अब पहिला त मैले पहिला पुरानो कन्टेक्स्टको कुरा गर्छु इन्डियामा अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेसमा पढ्दा एम्समा पढ्दा चाहिँ अब त्यहाँ रिसर्चको क्रममा हामीले हेर्दा लगभग चारदेखि पाँच हजुरजना चाहिँ पर विक आउने गर्थेँ पर चाइल्ड गाइडेन्स क्लिनिक तर अब नेपालमा म डेढ वर्षदेखि काम गरिरहेछु डेढ वर्षमा मैले चाहिँ दुईदेखि तिनवटा मात्रै पेसेन्ट देखेको छु ओके हजुर अब यसको भन्नुको मतलब चाहिँ सोसियली कल्चरली हेर्दा नेपाल र इन्डियामा खासै फरक छैन हजुर तर अब पेसेन्ट नआउनु भनेको ना एउटा अवेरनेसको कमी हो कि जस्तो मलाई लाग्छ हजुर अनि धेरै जस्तो अभिभावकहरूमा यो पनि एउटा कौतुहलता हुन्छ कि एउटा मा एउटा बच्चालाई यस्ता खालका समस्या छ भने पछि जन्मने बच्चा अथवा अर्को जेनेरेसनमा हुने बच्चाहरूमा पनि यस्तो देखिने सकिन्छ कि सकिँदैन एकदम एकदम राम्रो प्रश्न गर्नुभयो अब यसमा के छ भन्दा मेरो आफ्नो रिसर्च टपिक पनि जेनेटिक्स अफ डिस्लेक्सिया नै थियो अब हामीले हेर्दा चाहिँ के देखियो भन्दा चाहिँ यदि कुनै दाजुभाइमध्ये एकजनालाई चाहिँ डिस्लेक्सियाको समस्या छ भने उन्नाइस प्रतिशत अर्को बच्चालाई पनि हुने समस्या देखियो भनेपछि हुन्छ नै भन्ने चाहिँ होइन तर चाहिँ जेनेटिक बेसिस चाहिँ पक्कै पनि छ वंशानुगत रूपमा जाने जस्तै आमाबाबुमा समस्या छ पढाइ गर्दाखेरि समस्या थियो भने बच्चामा पनि हुनसक्ने चाहिँ छ तर हुन्छ नै भन्ने चाहिँ होइन ओके अब दर्शक वृन्दुहरूलाई अहिलेसम्म यो कार्यक्रम हेरेपछि यसको उपचार चाहिँ कतिको प्रभावकारी हुन्छ भन्ने कौतुलता लागेकै होला यस्ता बिरामी आयो भने उहाँहरूलाई के आश्वस्त गर्न चाहनुहुन्छ अभिभावकहरूलाई अब के छ भन्दा चाहिँ अब समस्या के हो भनेर चाहिँ बुझ्न सजिलै हुने भयो केही भएन एकचोटि साइकाट्रिस्ट साइकोलोजिस्टको टिमकोमा गएपछि अनि समस्या थाहा भइसकेपछि निवारण त हुन्छ नै अवश्य पनि अब त्यसमा चाहिँ ट्रेनिङका विधिहरू हुन्छ कसरी बच्चालाई पढाउने भन्ने ट्रेनिङहरू हुन्छ अनि त्यसबाहेक चाहिँ बच्चामा भएका मानसिक समस्यालाई कसरी डिल गर्ने औषधि दिने नदिने व्यव बिहेभियरल थेरेपी भन्नाले व्यवहार सम्बन्धी चेन्ज गर्ने थेरेपीहरू पनि हुन्छन् त्यही भएर यदि पिकअप भयो समयमा र समयमै त्यसको त्यस निदानप्रति हामी लाग्यो भने चाहिँ निदान चाहिँ अवश्य नै हुन्छ अब तर सबभन्दा ठुलो कुरो भनेको चाहिँ एवेर हुनु पऱ्यो सबैजना एवेर हुनु पऱ्यो र आउनुपर्छ भन्ने सा डक्टरकोमा साइकेट्रिस्टकोमा जान चाहिँ हिचकिचाट गर्नु भएन भनेपछि आफ्नो बच्चामा डिस्लेक्सिया अथवा एडिएचडी जस्तो समस्या अभिभावक हतोत्साहित हुनुपर्ने अवस्था छ त्यसमा केही हतत्साहित हुनुपर्ने त कुनै पनि अवस्था नै छैन किनभने त्यो जलाई पनि हुनसक्छ हजुर जस्तै अब इक्जाम्पलको लागि दिनुपर्दा अल्बर्ट आइन्सटाइन आइज्याक न्युटनलाई पनि डिस्लेक्सिया थियो भन्ने चाहिँ पढिन्छ अहिले त्यही भएर चाहिँ ऊ अलब टाइम्स टाइम नोबल प्राइज हजुर इन्सपाइट अफ डि डिस्लेक्सिया त्यही भएर त्यो बुद्धिमा कमी होइन त्यो चाहिँ अलिकति एउटा एक किसिमको रोग हो जसलाई चाहिँ जा निको पार्न सकि सकिन्छ समस्या यति छ तर यस सम्बन्धीमा कुनै त्यस्ता कार्यक्रमहरू भएको जस्तो हामीले सुनेका छैनौँ तपाईँ चाहिँ के चाहनुहुन्छ राज्यका सरकारवाला निकायहरूले यस्ता समस्याहरूको लागि के कस्ता नीतिहरू बनाउने के कस्ता कार्यक्रमहरू अगाडि ल्याउनु भन्ने तपाईँ चाहनुहुन्छ अब यस्तो चा, छ अब एउटा चाहिँ समस्या छ विकराल रूपमा पेसेन्टहरू छन् अब यतापट्टि डक्टरहरू साइके साइकोलोजिस्टहरू पनि हुनुहुन्छ हामी छौँ अब बिचमा चाहिँ ब्रिजको कमी छ ओके भन्नुको मतलब चाहिँ एवेरनेसको कमी छ यदि सरकारले त्यो ब्रिज बनाइदिने हो भने अथवा चाहिँ समस्या भएकाहरू चाहिँ जा डक्टरकोमा जानुपर्छ है अथवा मानसिक समस्या भएकाहरू साइकेट्रिस्टकोमा जानुपर्छ साइकोलोजिस्टसँग मद्दत लिनुपर्छ भने यदि कुरा चाहिँ यदि एवेरनेसको माध्यमबाट सरकारले गरिदि गरिदियो भने चाहिँ अब यो समस्यामा चाहिँ धेरै सुधार आउला जस्तो लाग्छ अन्त डक्टर साहब यति व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियो समस्या आइदिनु भयो र यति महत्त्वपूर्ण विषयमा जानकारी दिनुभयो त्यसको लागि हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू दर्शकृन्दहरू आजको यस कार्यक्रममा हामीले विद्यालय उमेर समूहका बालबालिकामा पढाइ लेखाइसँग सम्बन्धित के कस्ता समस्या देखिन्छ भनेर विशेषज्ञसँग छलफल गऱ्यौँ आशा छ यो कार्यक्रम तपाईँहरूलाई एकदम जानकारीमूलक एवं उपयोगी लाग्यो होला आगामी साताहरूमा पनि यस्तै किसिमका स्वास्थ्यका अन्य समस्यासँग सम्बन्धित विशेषज्ञ बोलाएर छलफल गर्ने बाचा गर्दै म र मेरो टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु नमस्कार